हेलो एभ्रिवान, हामी चाहिँ आज केमिस्ट्रीमा इन्डस्ट्रियल केमिस्ट्रीमा बनिने धेरै सब्सटेन्सेसहरूको बारेमा स्टडी गर्न गइरहेछौँ र केमिस्ट्रीहरूको जे डिभाइसेस भन्दा पनि जुन एउटा कुराहरू केमिस्ट्रीले हामीले दिएको छ त्यो कुराहरू सम्बन्धी पनि धेरै क्वेसन्सहरू हामीले सोधिरहेको हुन्छ। केमिस्ट्रीको युज गरेर हामीले धेरै सब्सटेन्सेसहरू बनायौँ र त्यो सब्सटेन्सेसहरू जुन हामीले डेली लाइफमा युज गर्छौँ त्यसको केमिस्ट्री के रहेछ, त्यसको केमिकल्सहरू के रहेछ, कसरी बनाइन्छ यदि यहाँनिर हामीले पढ्यौँ भने। तर हामीले एउटा इन्ट्रान्समा पढ्ने हिसाबले चाहिँ पढ्छौँ है। यहाँनिर इन्ट्रान्समा कस्तो टाइपको क्वेसन्सहरू सोध्न सक्छ इन्डस्ट्रियल केमिस्ट्रीहरूबाट। मास प्रोड्युस भनेपछि धेरै प्रोड्युस हुने कुराहरूबाट कसरी चाहिँ हामीले केमिस्ट्री त्यहाँ खोजिन्छ भन्ने कुराहरूमा पनि एकदम इन्ट्रान्स लेभलमा चाहिने कुराहरू मात्रै मेनली हेर्छौँ, फोकस गर्छौँ। सुरुमा हामीले हेर्ने कुरा भनेको सेरामिक्सहरू त हामीले धेरै ठाउँमा युज गरिरहेको हुन्छौँ। हाम्रो कप्सहरू, हाम्रो जुन भाँडोहरू हुन्छ नि त्यो सेरामिक्सले नै बनेको हुन्छ होइन। सेरामिक्स भनेको चाहिँ यो चाहिँ ग्रिक वर्ड केरामोसबाट आएको हो। यो भनेको चाहिँ के हो, पटर्स क्ले। यसलाई चाहिँ पटर्स क्ले भनेर भन्छ है। र यो चाहिँ तीनवटा कुराहरू क्ले, फेल्डस्पार एन्ड फ्लिन्ट भन्ने कुरा, तीनटा कुराहरू मिक्स गरेर चाहिँ सेरामिक्सलाई बनाइएको हुन्छ। र त्यसै गरी कस्तो खालको क्ले युज हुन्छ त भन्दा यहाँनिर जेनरली हाइड्रेटेड एल्युमिनियम सिलिकेट क्ले युज हुन्छ। हाइड्रेटेड एल्युमिनियम सिलिकेट वाला क्ले चाहिँ जेनरली युज भइरहेको हुन्छ। यसको फर्मुला भनेको Al2O3.SiO3.2H2O वाला क्ले चाहिँ जेनरली युज भइरहेको हुन्छ। अब क्ले भनेको जेनरली ब्याड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी हो र यो चाहिँ जेनरली केमिकल्सहरूले यसलाई रियाक्ट गर्न सक्दैनन्। ठिक छ, जेनरली यसले कुनै पनि केमिकल्सहरूसँग त्यत्तिकै रियाक्ट गर्दैन है। र ब्याड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी भनिहाल्यो। अब क्ले कहाँ युज हुन्छ भन्दा कपहरू बनाउन युज हुन्छ। ससर्सहरू भनेको हाम्रो जुन प्लेटहरू टाइपको हुन्छ नि, खाना खाने प्लेटहरू, बटुकाहरू बनाउन युज हुन्छ। त्यसै गरी यो चाहिँ ब्रिक्सहरू बनाउनको लागि, त्यसै गरी रुफको जुन छतहरू बनाउन टाइल्सहरू हुन्छ नि, हो त टाइल्सहरू बनाउन पनि युज भइरहेको हुन्छ। र यो चाहिँ एकदम राम्रो इन्सुलेटर हुन्छ। टेलिभिजन सेटमा युज हुनको लागि एकदमै राम्रो इन्सुलेटर हुन्छ। सो यो चाहिँ टेलिभिजन सेटहरूमा युज भइरहेको हुन्छ होइन, त्यहाँबाट बाहिर कतै इलेक्ट्रिसिटी कन्डक्ट नहोस् भनेर। ठिक छ। अर्को छ पोर्सिलिन, PORCELAIN, पोर्सिलिन भनेको हो। यो चाहिँ के हो त, वाटरप्रुफ सेरामिक हो। के हो त, पोर्सिलिन भनेको चाहिँ वाटरप्रुफ सेरामिक हो। यो सुरुमा चाहिँ कहाँ युज भएको थियो त, चाइनामा युज भएको थियो र यसलाई चाहिँ बोन चाइना भनेर पनि भनिन्छ। के भनिँदो रहेछ, बोन चाइना पनि भनिँदो रहेछ। र यो चाहिँ व्हाइट क्ले प्लस फेल्डस्पार दुईटाको मिक्सचरको रूपमा पोर्सिलिनलाई बनाइन्छ। ठिक छ, व्हाइट क्ले र फेल्डस्पारको मिक्सचर भनेको चाहिँ पोर्सिलिन हुन्छ। यसपछि सिमेन्ट त सबैलाई थाहा नै छ। सिमेन्ट भनेको एउटा पाउडर्ड के हो त, मेटेरियल हो। र यो चाहिँ केले बनेको हुन्छ भन्दा क्याल्सियम सिलिकेट प्लस अर्को के हुन्छ, क्याल्सियम एल्युमिनेट। क्याल्सियम सिलिकेट र क्याल्सियम एल्युमिनेटको मिक्सचरले चाहिँ हाम्रो सिमेन्ट फर्मेसन भएको हुन्छ। ठिक छ। र यसमा के गरिन्छ, सिमेन्ट बनाउँदाखेरि लाइमस्टोनलाई हिट गरिन्छ। ठिक छ, लाइमस्टोन अथवा चुनढुङ्गा भनेको क्याल्सियम कार्बोनेट प्लस क्ले भनेको हाम्रो Al2O3SiO2। ठिक छ, यो क्लेलाई हिट गरिन्छ इन रेसियो 2:1। लाइमस्टोन 2 टाइम्स हुन्छ क्लेको र कति डिग्री सेल्सियसमा, 1400 डिग्री सेल्सियसदेखि 1600 डिग्री सेल्सियसमा यसलाई हिट गरिन्छ। लाइमस्टोन र Al2O3SiO2 लाई चाहिँ हिट गरिन्छ। ठिक छ। क्याल्सियम सिलिकेट, क्याल्सियम एल्युमिनेट को मिक्सचर को हुन्छ र लाइमस्टोन र क्ले गरेपछि रियाक्सन हुन्छ।
र अब यहाँनेरि सुरुमा एउटा एक दुईवटा कुराहरू छ जुन हामीले बुझ्नुपर्ने हुन्छ। बुझिहाल्यो, सिमेन्ट भनेको यसको मिक्सचर हो। त्यहाँनेरि यो मिक्सचर हुन्छ। यो मिक्सचर कसरी बन्दो रहेछ भन्दा लाइमस्टोन र क्लेलाई हामीले 1400 देखि 1600 डिग्री सेल्सियसमा हिट गर्यौं भने के बन्दो रहेछ? सिमेन्ट बन्दो रहेछ। सिमेन्टसँगै रिलेटेड एक दुईवटा टपिक्सहरू छ। एउटा भनेको स्लरी हो। स्लरी भनेको के हो त भन्दा र मेटेरियल्स, जुन सिमेन्ट बनाउने र मेटेरियल्सहरू छ नि, र मेटेरियल्सलाई पाउडर फर्ममा बनाइन्छ। एकदम कुटेर क्रस गरेर हुन्छ नि, क्रस गरेर चाहिँ पाउडर फर्ममा बनाइन्छ। र एउटा पाउडर बनाएर त्यहाँनेरि वाटरहरू एड गरेर हैन, यसलाई वाटरहरू एड गरेर एउटा पेस्ट जस्तो बनाइन्छ। यसलाई चाहिँ के भन्छ त? स्लरी भन्छ। ठीक छ, स्लरी भन्छ। यो चाहिँ सिमेन्ट म्यानुफ्याक्चरको लागि युज हुन्छ। र मेटेरियल्सहरू जुन छन् हाम्रो लाइमस्टोन र क्ले, त्यसलाई क्रस गरिन्छ, पाउडर फर्ममा बनाइन्छ। पाउडर फर्म बनाएर त्यसलाई पेस्ट बनाइन्छ र त्यसलाई चाहिँ स्लरी भनेर भनिन्छ। त्यसपछि अर्को टर्म छ हामीसँग सिमेन्ट क्लिङ्कर भनेर छ। सिमेन्ट क्लिङ्कर भनेर छ। सिमेन्ट क्लिङ्कर भनेको चाहिँ के हो भन्दा स्लरीलाई एउटा फर्नेसमा लगाइन्छ। स्लरीलाई एउटा फर्नेसमा छिराइन्छ हैन। फर्नेस भनेको हिट गरिन्छ र यसलाई चाहिँ कन्टिन्युअसली रोटेट गरिन्छ हैन। के गरिन्छ त? स्लरीलाई फर्नेस, फर्नेस भनेको जहाँनेरि आगो बालेर यसलाई तताइन्छ र यसलाई कन्टिन्युअसली रोटेट गरेको गरिन्छ र स्लरीलाई के गरिन्छ त? यसलाई चाहिँ स्लरीलाई चाहिँ मेल्ट गरिन्छ, त्यसपछि अनमेल्ट गरिन्छ। ठीक छ, मेल्ट पनि गरिन्छ, अनमेल्ट पनि गरिन्छ। धेरैचोटि मेल्ट अनमेल्ट गरिन्छ। यो फर्नेसमा हालेर कन्टिन्युअस घुमाउँदै यसलाई एकचोटि मेल्ट गरिन्छ, अर्कोचोटि अनमेल्ट गरिन्छ। यसरी एउटा प्रोसेसमा जान्छ, मेल्ट गर्दै अनमेल्ट गर्दै मेल्ट गर्दै अनमेल्ट गर्दै अन्तिममा चाहिँ यसले कस्तो खालको सेप दिँदो रहेछ भन्दा पी साइज्ड बल्सहरू। पी साइज्ड बल्सहरूमा अब ठ्याक्कै अब यसलाई मेल्ट गरेर अनमेल्ट गरिसकेपछि यो सोलिड स्ट्रक्चर आउँछ नि, त्यो चाहिँ एउटा पी साइज, एकदम सानो हाम्रो मटरको दानाहरू जस्तो साइजमा बनाइन्छ। त्यसलाई सिमेन्ट क्लिङ्कर भनेर भनिन्छ। ठीक छ, त्यसलाई के भनिन्छ त? सिमेन्ट क्लिङ्कर भनेर भनिन्छ। अनि त्यसमा चाहिँ सिमेन्ट क्लिङ्कर बनाइसकेपछि त्यहाँनेरि जिप्सम एड गरिन्छ ताकि सेटिङ अफ सिमेन्ट चाहिँ बढ्न सकोस्। ठीक छ, सेटिङ अफ सिमेन्टलाई बढाउनको लागि हामीले त्यहाँनेरि जिप्सम एड गरिन्छ ताकि सिमेन्ट जहाँनेरि राखिएको छ त्यहाँनेरि मजाले बसोस्। ठीक छ, जिप्सम एड गरेर नि सिमेन्टहरू चाहिँ फैलिन सक्छ। जहाँ लगाइयो त्यहाँनेरि ठ्याप्प बस्नु पर्यो नि, हो त्यसको लागि चाहिँ जिप्सम युज गरिन्छ। सिमेन्टको बारे मेन कुराहरू भनेको यही हो। त्यसपछि अर्को एलिमेन्ट हामीले पढ्ने सबसे इम्पोर्टेन्ट कुरा भनेको एउटा ग्लास हो। ग्लास भनेको सुपर कुल्ड लिक्विड हो। हेर्दाखेरि सोलिड जस्तो देखिन्छ तर यो चाहिँ सुपर कुल्ड लिक्विड हो। ठीक छ, यहाँनेरि चाहिँ के हुन्छ नि, ग्लासको मोलिक्युल्सहरू एकदमै स्लो मोसनमा हुन्छन्। तिनीहरू जेनरली हेर्दा फ्लो भयो जस्तो देखिन्नन्, किन भन्दा तिनीहरू एकदमै स्लो मोसनमा हुन्छन् हैन। मोलिक्युल्सहरू चाहिँ पानी जस्तै फ्लो त भइरहेका हुन्छन् तर एकदमै स्लो मोसनमा फ्लो भइरहेका हुन्छन्। त्यही भएर यसलाई सुपर कुल्ड लिक्विड भनेर भन्छ। र यसको केही पनि डिफाइनेड कम्पोजिसन हुँदैन, नो डिफाइनेड कम्पोजिसन। कम्पोजिसन भने चाहिँ जसरी सोलिडहरूमा के हुन्छ त, एउटा डिफाइनेड सेप हुन्छ नि, तर यो ग्लासको एउटा डिफाइनेड कम्पोजिसन भन्न सकिँदैन किनभने मोलिक्युल्सहरू सर्टेन मुभ गरिरहेका हुन्छन्। ठीक छ, र ग्लासहरू चाहिँ कम्पोजिसन अफ सिलिकेट्स हो। यो चाहिँ सिलिकेट्सहरूबाट बनिरहेको हुन्छ, कम्पोजिसन अफ सिलिकेट्स। अब के सिलिकेट भन्दा जस्तै क्याल्सियम सिलिकेटहरू, क्याल्सियम सिलिकेट भनेको चाहिँ CaSiO3, क्याल्सियम सिलिकेट एन्ड सोडियम सिलिकेट। क्याल्सियम सिलिकेट र सोडियम सिलिकेटबाट बनिरहेको हुन्छ Na2SiO3, यहाँबाट बनिरहेको हुन्छ। र अर्को एउटा रिमेम्बर गर्नुपर्ने कुरा भनेको SiO2 एन्ड अल्कलाइन सब्स्टेन्सेस पनि यहाँनेर युज हुन्छ। अल्कलाइन सब्स्टेन्सेसहरू चाहिँ यसको इम्पोर्टेन्ट इन्ग्रिडियन्टहरू है। SiO2 एन्ड अल्कलाइन सब्स्टेन्सेस आर इम्पोर्टेन्ट इन्ग्रिडियन्ट्स, एसेन्सियलै भन्दा पनि हुन्छ। इन्ग्रिडियन्ट्स एकदमै इम्पोर्टेन्ट इन्ग्रिडियन्ट्सहरू हो यिनीहरू। ठिक छ,
यो कुरा बुझियो। र टिपिकल मिक्सचरमा चाहिँ के हुन्छ, स्यान्ड हुन्छ, किनभने स्यान्डमा सिलिका हुन्छ। त्यसैगरी यसमा लाइम स्टोन पनि हुन्छ हैन। त्यसैगरी सोडियम कार्बोनेट, यसमा मिक्सचरहरू भनेको सोडियम कार्बोनेट। त्यसैगरी मेटल अक्साइड्सहरू पनि हुन्छन्, ठीक छ। मेटल अक्साइड्सहरू पनि जोडिएको हुन्छ, जस्तै लिड अक्साइड, PbO भनेको लिड अक्साइड। त्यसैगरी म्याग्नेजियम अक्साइड, MgO म्याग्नेजियम अक्साइड एन्ड कोकहरू पनि हुन्छ। कोक भनेको हाम्रो जुन त्यहाँनिर एक्सट्र्याक्सन कार्बनहरूमा हामीले पढाएको थियौँ नि, हामीले एक्सट्र्याक्ट गरेपछि कुनै पनि एकदम अनरिफाइन्ड हामीले जुन नन रिन्युएबल रिसोर्सेसहरू हुन्छ नि त कोलहरू हो, त्यसबाट रिफाइन गर्दाखेरि आउने कुरालाई चाहिँ कोक भन्छ है। रिफाइन गरिसकेपछि इम्प्युरिटिज हटाइसकेपछि आउने कुरा हो। र यसलाई जब हामी यो सबै कुरालाई 1600 डिग्री सेल्सियसमा तताउँछौँ त्यति बेला हाम्रो ग्लास फर्मेसन हुन्छ, ठिक छ। त्यति बेला चाहिँ हाम्रो ग्लास फर्मेसन हुन्छ। अब केही ग्लासको टाइप्सहरू पनि हामी हेर्छौँ। टाइप्स अफ ग्लासमा के पर्छन् त भन्दा, एउटा भनेको वाटर ग्लास। वाटर ग्लास कसरी बन्छ भन्दा SiO2, यो चाहिँ स्यान्ड भयो अथवा सिलिका भयो है, यसलाई सिलिका भन्छ। र सोडियम कार्बोनेट, सोडियम कार्बोनेट यो भनेको वासिङ सोडा पनि हो। जब यसलाई मैले 800 डिग्री सेल्सियसमा तताउँछु यसले मलाई के दिन्छ त, सोडियम सिलिकेट र CO2 दिन्छ। यो सोडियम सिलिकेट भनेको चाहिँ हाम्रो वाटर ग्लास भयो, सरी सोडियम Na2SiO2, ठिक छ। Na2SiO2 भनेको मेरो के भयो त, ग्लास हुन गयो, ठिक छ। सोडियम सिलिकेट, ठिकै छ होला नि फर्मुला हाम्रो सोडियम सिलिकेटको। ल त्यसपछि अर्को छ अर्डिनरी ग्लास। अर्डिनरी ग्लास अथवा यसलाई चाहिँ सोडा ग्लास भनेर पनि भन्छ। यसमा चाहिँ सिलिकाको पर्सेन्टेज भनेको 50% सिलिका हुन्छ। वासिङ सोडा भनेपछि हाम्रो के भयो, Na2CO3। Na2CO3 कति पर्सेन्ट हुन्छ, 15% हुन्छ। त्यसैगरी क्याल्सियम कार्बोनेट भनेको 10% हुन्छ। र स्क्रैप ग्लास भन्ने हुन्छ। स्क्रैप ग्लास चाहिँ कति पर्सेन्ट हुन्छ भन्दा 25% स्क्रैप ग्लास हुन्छ। जब हामीले सिलिका प्लस वासिङ सोडा त्यसैगरी क्याल्सियम कार्बोनेटलाई रियाक्सन गर्छौं त्यति बेला के फर्म हुन्छ, हाम्रो सोडा ग्लास आउँछ। Na2SiO3.CaSiO3.4SiO2 आउँछ, ठीक छ। र यो ग्लासहरू चाहिँ जेनरली बोटल्सहरू बनाउन युज हुन्छ, ठीक छ। यो कहिलेकाहीँ सोध्न सक्छ कुन चाहिँ ग्लासहरू बोटल्स बनाउन, बल्ब्सहरू बनाउन, त्यसैगरी विन्डो पेन्सहरू बनाउन युज हुन्छ भन्दा सोडा ग्लास अथवा अर्डिनरी ग्लास भनेको चाहिँ हाम्रो यसको लागि युज हुन्छ, ठीक छ। यसपछि आउँछ पाइरेक्स ग्लास। पाइरेक्स ग्लास भनेको चाहिँ यसलाई अर्को नामले बोरोसिलिकेट ग्लास पनि भन्छ, ठीक छ। पाइरेक्स ग्लासलाई बोरोसिलिकेट ग्लास पनि भन्छ, ठीक छ, बोरोसिलिकेट ग्लास। र यसलाई चाहिँ हिट रेजिस्टेन्ट ग्लास पनि भन्छ। यसले चाहिँ हिट रेजिस्ट गर्ने भएको कारण यसलाई हिट रेजिस्टेन्ट ग्लास भनेर पनि भनिन्छ। र यसमा थोरै एमाउन्टमा चाहिँ बोरोन अक्साइड पनि हुन्छ, ठीक छ। एकदमै थोरै एमाउन्टमा बोरोन अक्साइड पनि प्रेजेन्ट हुन्छ। र जेनरली यो चाहिँ ल्याबोरेटरी अपार्टसहरू बनाउन, ल्याबोरेटरी अपार्टसहरू बनाउन हैन, र किचन ओभनहरू बनाउनको लागि युज भइरहेको हुन्छ। किचन ओभनको सामानहरू बनाउन, वेयर्स भनेपछि सामानहरू बनाउन युज भइरहेको हुन्छ पाइरेक्स ग्लासहरू। त्यसपछि अर्को ग्लास आउँछ लिड क्रिस्टल ग्लास। लिड क्रिस्टल ग्लास। अब लिड क्रिस्टल ग्लासलाई चाहिँ अप्टिकल ग्लास भनेर पनि भन्छ, ठीक छ। लिड क्रिस्टल ग्लासलाई अप्टिकल ग्लास भनेर पनि भन्छ। र यो केले मिलेर बनेको हुन्छ भन्दा लिड अक्साइड प्लस पोटासियम कार्बोनेट मिलेर चाहिँ हाम्रो यो ग्लास बनेको हुन्छ। लिड अक्साइड र पोटासियम कार्बोनेट मिलेर यो ग्लास बनेको हुन्छ। र
यो चाहिँ केमा युज हुन्छ, अर्डिनरी ग्लास अथवा सोडा ग्लास बनाउन युज हुन्छ। ठिक छ, अर्डिनरी ग्लास बनाउन यो युज भइरहेको हुन्छ। त्यसै गरी एक्सपेन्सिभ ड्रिङ्किङ ग्लासेसहरू, एकदम राम्रो राम्रो शरबतहरू खानको लागि चाहिँ यो ग्लास पनि युज भइरहेको हुन्छ है। र चस्माहरू बनाउन, एकदम राम्रो क्वालिटीको चस्माहरू बनाउन पनि लिड क्रिस्टल ग्लासहरू चाहिँ युज भइरहेको हुन्छ। अर्को चाहिँ हाम्रो कलर्ड ग्लास भनेर छ, कलर्ड ग्लास भनेर छ। कलर्ड ग्लासमा चाहिँ के हुन्छ भन्दा यसमा मिक्सचर भनेको स्यान्ड हुन्छ। स्यान्ड भनेपछि सिलिका भयो, त्यसपछि सोडियम कार्बोनेट हुन्छ Na2CO3 र क्याल्सियम कार्बोनेट हुन्छ CaCO3। यो मिक्स भएर चाहिँ हाम्रो कलर्ड ग्लासहरू बनिरहेको हुन्छ है। अब हामीले थोरै नेचर अफ ग्लास हेर्दा सुपर कुल लिक्विड हो हैन, र यसको केही केमिकल कम्पोजिसन पनि हुँदैन, यसको फिक्स्ड मेल्टिङ पोइन्ट पनि हुँदैन र केही पनि हुँदैन है। र अर्को एउटा इम्पोर्टेन्ट कुरा जुन चाहिँ कहिलेकाहीँ सोधिरहेको हुन्छ यहाँ ग्लासेसहरूबाट, ग्लास उल भनेर छ। ठिक छ, ग्लास उल भनेको चाहिँ हामीले फेरि ग्लासलाई लिक्विड बनायौँ अरे, ग्लासलाई लिक्विड बनाएर हामीले के गर्यौँ त, यसबाट फाइबरहरू निकाल्यौँ, ग्लासबाट रेसा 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 निकाल्यौँ भने त्यसलाई चाहिँ ग्लास उल भनेर भन्छ। र त्यो ग्लास उललाई चाहिँ फिल्ट्रेसनको प्रोसेसमा र रेफ्रिजिरेसनको प्रोसेसमा पनि युज गरिरहेको हुन्छ। ठिक छ, ग्लास उल भनेको हामीले ग्लासको फाइबरहरू बनायौँ, कसरी बनाउँछौँ, त्यसमा हिट गर्छौँ र ग्लासलाई तान्छौँ, ग्लासलाई तानेर त्यसको रेसा रेसा जस्तो बनाउने कोसिस गर्छौँ र त्यो रेसाहरूलाई ग्लास उल भनेर भन्छ। र त्यो जेनरली फिल्ट्रेसन र रेफ्रिजिरेसनको प्रोसेसहरूमा युज भइरहेको हुन्छ। ठिक छ, यो भयो हाम्रो ग्लासेसको कुरा। यसपछि छ पोलिमर्सहरूको कुरा। अब पोलिमर्स त एकदमै धेरै इम्पोर्टेन्ट भइहाल्यो, किनभने जुन प्लास्टिकको कुराहरू छ, प्लास्टिकको कुरा पोलिमर्स नभए आउँदैन थियो। पोलिमर्समा के गरिन्छ भने सानो मोलिक्युल्सहरूलाई, स्मल मोलिक्युल्सहरूलाई हामीले जोड्दै जोड्दै, स्मल मोलिक्युल्सहरू जोड्दै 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 हामीले एउटा लार्ज मोलिक्युल्स क्रिएट गर्छौँ, त्यही हो पोलिमर्स भनेको चाहिँ। ठुलो मोलिक्युल्सहरू क्रिएट गर्नुलाई के भन्छ, पोलिमर भन्छ। पोलिमरमा के आउँछ, एउटा मोनोमर भनेर आउँछ। मोनोमर भनेको स्मल मोलिक्युल अफ कम्पाउन्ड, जुन यस्तो भन्न सकिन्छ जुन हाम्रो लार्ज मोलिक्युल बनेको छ नि, त्यो मोलिक्युलको सबसे स्मलेस्ट भनेको चाहिँ त्यसलाई मोनोमर भनेर भन्छ। जस्तै इथाइलिन, यहाँबाट मैले प्लास्टिक बनाएँ भने सबसे सानो युनिट भनेको चाहिँ इथाइलिन हुन्छ। त्यसै गरी भिनाइल क्लोराइड, VINYL, भिनाइल क्लोराइड पनि हुन्छ, मोनोमर भयो। ठिक छ, त्यसै गरी पोलिमेराइजेसन प्रोसेस भनेर छ। पोलिमेराइजेसन भनेको चाहिँ यस्तै इथाइलिन र भिनाइल क्लोराइड जोडेर, मोनोमर जोडेर के हो त, पोलिमर्स बनाउने प्रोसेसलाई, मोनोमर जोडेर पोलिमर्स बनाउने प्रोसेसलाई पोलिमेराइजेसन भनेर भन्छ। पोलिमेराइजेसन प्रोसेस भनेर भन्छ। अब जस्तै के हुन सक्छ, इथाइलिन भनेको मेरो मोनोमर भयो, एउटा कम्पाउन्ड भयो, यसको पोलिमर भनेको चाहिँ पोलिइथाइलिन हुन्छ, पोलिइथाइलिन भनेर हुन्छ। त्यसै गरी भिनाइल क्लोराइड मैले जोडेँ भने, भिनाइल क्लोराइडलाई जोड्दै जोड्दै लगेँ भने यसले मलाई पोलिभिनाइल क्लोराइड दिन्छ हैन। र स्टाइरिन भन्ने जोड्दै गयो भने STY है, STYRENE, स्टाइरिन जोड्दै गयो भने यसले पोलिस्टेरिन भन्ने दिन्छ। तपाईँले सबै कुराहरू सुन्नुभएको छ। पोलिइथाइलिन भनेको हाम्रो पोलिथिनहरू भन्छन् नि, पोलिथिन झोला भनेर भनेको पोलिइथाइलिनको अपभ्रंश हुँदै चाहिँ पोलिइथाइलिन भएको। पोलिस्टरको ब्याग, पोलिस्टरको जुत्ताहरू भनेर हुन्छ नि, हो त चाहिँ पोलिस्टाइरिनको अपभ्रंश हुँदै पोलिस्टर भन्दै आएको हो। ठिक छ, अब टाइप्स अफ पोलिमरहरू, पोलिमरको पनि टाइप्स हुन्छ, टाइप्स अफ पोलिमर। अब पोलिमरमा पनि नेचुरल पोलिमर र सिन्थेटिक पोलिमर हुन्छ। यो भनेको हाम्रो सिन्थेटिक पोलिमर भयो सबै, यो त ल्याबोरेटरीमा बनाएको हो, त्यही भएर सिन्थेटिक पोलिमरहरू भयो यिनीहरू। अर्को छ नेचुरल पोलिमर। नेचुरल पोलिमरमा चाहिँ प्रोटिन भएको भनेको सिल्क र उल। प्रोटिनमा पनि सानो युनिट्सहरू जोडिँदै
प्रोटिन्सहरू जोडिँदै जोडिँदै ठुलो रेसा जस्तो बन्छ, जस्तै सिल्क भयो, उल भयो हैन। त्यसै गरी पोलिस्याकाराइड्सहरू भनेको के भयो त स्टार्च अर सेलुलोजहरू भयो पोलिस्याकाराइड्सहरू। र नेचुरल रबरहरू पनि के हो त हाम्रो पोलिमर्सहरूमै गनिन जान्छ, ठीक छ। नेचुरल रबर्सहरू पनि पोलिमर्समै गनिन जान्छ। यसपछि फाइबर्सहरूको कुरा आउँछ। फाइबर्सहरू भनेको जेनरली रेसाहरूको कुरा आउँछ हैन। हामीले जुन डोरीहरू कपडाहरू हुन्छ नि, त्यो कपडाहरू सबै केले बनेको त फाइबर्सहरू अथवा रेसाहरूले बनेको हो। यसलाई चाहिँ स्ट्रोङ थ्रेड भनेर पनि भनिन्छ। स्ट्रोङ थ्रेडहरूलाई चाहिँ के भनिन्छ? फाइबर भनिन्छ। र यो फाइबरले चाहिँ डोरीहरू बनाउन, कपडाहरू बनाउन, त्यो माछा मार्ने जालीहरू बनाउनको लागि युज गरिन्छ। र फाइबर्स पनि दुई प्रकारको हुन्छन्, एउटा नेचुरल फाइबर र आर्टिफिसियल फाइबर्सहरू पनि हुन्छन्, ठीक छ। नेचुरल फाइबर्स र सिन्थेटिकै भनौँ न, सिन्थेटिक भन्नु र आर्टिफिसियल भन्नु एउटै कुरा जस्तो हो। सिन्थेटिक फाइबर्सहरू, नेचुरल फाइबर्सहरू भनेको जस्तै कटन भयो हैन, र उल भयो। त्यसै गरी सिल्कहरू भनेको चाहिँ नेचुरल फाइबर भयो। अब यिनीहरू केमा युज हुन्छ त? कटन भनेको कपडा बनाउन, उल पनि कपडा बनाउन, सिल्क पनि कपडा बनाउनको लागि युज भइरहेको हुन्छ। अब कटन भनेको त हामीले कटन प्लान्ट्स, रुवा भनेको रुवाको बिरुवाबाट पाइन्छ। उल भनेको हामीले केबाट? भेडाहरूबाट पाउँछौँ। सिल्क भनेको चाहिँ हामीले सिल्कवर्म भन्ने एउटा किरा हुन्छ, त्यसलाई के भन्छ? रेशम किराबाट चाहिँ सिल्कहरू पाउन सकिन्छ। त्यसपछि अर्को छ सिन्थेटिक फाइबर। सिन्थेटिक फाइबर भनेको नाइलोन, अहिलेको डोरीहरू आउँछ नि, पहिले सुत्रीको डोरीहरू के भन्थे, अहिले चाहिँ नाइलोनको त प्लास्टिकको डोरीहरू आउँछ नि। नाइलोन भयो, रेयन भयो, त्यसै गरी टेरिलिन भयो हैन, र ओर्लोन भनेर भयो। त्यसै गरी क्यासमिलनहरू, यिनीहरू के हो त? हाम्रो सिन्थेटिक फाइबरहरू हो। रेयन भनेको चाहिँ हाम्रो आर्टिफिसियल सिल्क जस्तो हुन्छ, सिल्क जस्तै हुन्छ तर ल्याबमा बनाइएको सिल्क हुन्छ, र यो चाहिँ सेलुलोजबाट बनाइएको हुन्छ, ठीक छ। आर्टिफिसियल सिल्क भनेको के हो भनेर सोध्यो भने तपाईले रेयनलाई लेख्नु पर्यो। र यो चाहिँ के हुन्छ त? टायरको कडहरू बनाउन, जुन टायरमा तपाईले कडहरू देख्नुहुन्छ कस्तो भन्दा टायरलाई जोडिने कुराहरू हुन्छ क्या। टायरहरू पनि त्यत्तिकै सिधै प्लास्टिकलाई यस्तो टायरको एउटा कुरामा हालेर बन्दैन, किनभने त्यो त्यति साह्रो दह्रो हुँदैन। त्यहाँ पनि के हुन्छ? रेसाहरूले चाहिँ टायरहरूलाई सबैतिरबाट मजाले कनेक्ट गरेको हुन्छ, र त्यो भनेको रेयन हुन्छ। र यसले चाहिँ ब्यान्डेजेसहरू बनाउन हैन, यो रेयन चाहिँ ब्यान्डेजहरू हुन्छ नि, तपाईँले कतै खुट्टा भाँच्नु भयो, मर्काउनु भयो भने ब्यान्डेजहरू, त्यसै गरी कतै ठुलै काटिएको छ भने, घाउहरू काटिएको छ भने, यो ड्रेसिङ वुन्डलाई ड्रेस गर्नको लागि युज हुने जुन कपडाहरू हुन्छ त्यो चाहिँ रेयनले बनाइएको हुन्छ। त्यसपछि नाइलोन छ। नाइलोनमा पनि यसलाई एउटा इलास्टिक फाइबर भनेर भन्छ, एकदमै इलास्टिक हुन्छ, राम्रो तन्किन सक्छ है। र यो चाहिँ अब यसको युजेस केले बनेको हुन्छ भन्दा यसमा चाहिँ जेनरली अमाइड ग्रुप हुन्छ। अब यसको स्ट्रक्चरमै गएर हेर्नु पर्दाखेरि चाहिँ अमाइड ग्रुपले बनेको हुन्छ, CONH यसरी जोडेर चाहिँ नाइलोनहरू बनेको हुन्छ। र जेनरली एडिपिक एसिड एन्ड हेक्सामिथाइलिन, ठीक छ। हेक्सामिथाइलिनले फाइबरहरूको फर्मेसन, हेक्सामिथाइलिन डाइअमाइनले हाम्रो नाइलोनहरू बनेको हुन्छ। अब नाइलोन केमा युज हुन्छ त भन्दा बल्छी बनाउन, त्यसै गरी जुन माउन्टेन क्लाइम्बर्सहरूले युज गर्ने डोरीहरू हुन्छ त्यो डोरीहरू बनाउन पनि युज हुन्छ। त्यसै गरी प्यारासुटको डोरीहरू एकदमै दह्रो चाहिने हुन्छ नि त, हो त्यो बनाउन नाइलोन युज गरिन्छ। त्यसै गरी विभिन्न हामीले डेली युज गर्ने कपडाहरू बनाउन हैन, सर्ट, टाई, मोजाहरू बनाउनको लागि पनि नाइलोन युज भइरहेको हुन्छ है। नाइलोनको युजेसहरू तपाईँलाई थाहा नै छ। त्यसै गरी अर्को छ टेरिलिन भनेर छ। टेरिलिन भनेको चाहिँ पोलिस्टर भनेर पनि भन्छ, हैन। र यो चाहिँ इस्टर मोलिक्युलको, इस्टर एउटा मोनोमर हो,
इस्टरको मोनोमर जोड्दै जोड्दै पोलिइस्टर बन्छ र यो चाहिँ टेक्सटाइल्स भनेको कपडाहरू नै बनाउन युज हुन्छ र सेल्स अफ बोर्ड, सेल्स फर बोर्ड भनेको एउटा बोर्डमा यत्रो ठुलो कपडा देख्नुहुन्छ नि जुनले चाहिँ नाउलाई विभिन्न डिरेक्सनमा हावाहरू कलेक्ट गरेर अगाडि बढाउने काम गर्छ नि, हो त्यो बनाउनको लागि पनि हाम्रो टेरिलिन भन्ने कुरा चाहिँ युज भइरहेको हुन्छ जेनरली है। यसपछि छ अर्को हाम्रो प्लास्टिकको कुरा आयो। प्लास्टिक त अहिले अब एकदमै इम्पोर्टेन्ट भयो हाम्रो यो जुन इन्डस्ट्रीबाट प्रोड्युस हुने जुन कुरा छ त्यसमा प्लास्टिकले धेरै ठुलो नै रिभोल्युसन ल्याएको छ है। प्लास्टिकलाई के भन्छ त सिन्थेटिक पोलिमर्सहरू भनेर भन्छ, सिन्थेटिक पोलिमर्स भन्छ है, सिन्थेटिक पोलिमर्स भन्छ। र जेनरली तिनीहरू चाहिँ रुम टेम्परेचरमा, अहिले जुन रुम टेम्परेचर छ हाम्रो, अब तराईतिर हुनुहुन्छ भने अलिक ज्यादै गर्मी होला हैन, तर एउटा जेनरल रुम टेम्परेचर 27-28 डिग्री सेल्सियसको रुम टेम्परेचरमा चाहिँ यो चाहिँ सोलिडै हुन्छ र बिस्तारै हिट गर्दै गयो भने यसले एउटा लिक्विड हुँदै जान्छ, यसलाई एउटा सर्ट एन्ड डिजायर्ड सेप दिन सकिन्छ। प्लास्टिक किन धेरै युज भयो भन्दा यसलाई चाहिँ तपाईँले जे मन लाग्यो त्यो बनाउन सक्नुहुन्छ, त्यही भएर आजकल धेरै सामानहरू प्लास्टिकमै आउँछ नि, किनभने यसलाई जस्तो चाह्यो त्यस्तै सेप दिन सकिन्छ र त्यो सेप दिँदा पनि यो मजाले के गर्न सक्छ, स्ट्रङ नै हुन्छ, त्यो भएर प्लास्टिकहरू युज गरिरहेको हुन्छ। अर्को यसको सबसे नराम्रो बेफाइदा भनेको चाहिँ नन बायोडिग्रेडेबल। प्लास्टिकलाई जसरी हाम्रो खानेकुराहरू के हुन्छ त केही दिनमा बिग्रिन्छ कुहिन्छ नि, तर प्लास्टिकलाई कुहिनको लागि धेरै लामो समय लाग्छ, मलाई लाग्छ लगभग लाखौं वर्षको समयमा मात्रै प्लास्टिकहरू चाहिँ कुहिने गर्छ, धेरै नै गाह्रो हुन्छ है। त्यसपछि यसमा 2 टाइप्स अफ प्लास्टिकहरू हुन्छ। प्लास्टिकहरू जेनरली 2 टाइपको हुन्छन्, एउटा भनेको थर्मोप्लास्टिक है, थर्मोप्लास्टिक र अर्को भनेको थर्मोसेटिङ प्लास्टिक, थर्मोप्लास्टिक र दोस्रो भनेको थर्मोसेटिङ, थर्मोसेटिङ भयो। अब थर्मोप्लास्टिक भनेको चाहिँ के हो भन्दा यसलाई जुन मन लाग्यो त्यही सेप दिन सकिन्छ, क्यान बी गिभन एनी सेप, ठिक छ। थर्मोप्लास्टिकलाई जे मन लाग्यो त्यही सेप दिन सकिन्छ। यसको एक्जाम्पल भनेको पोलिइथाइलिन, पोलिइथाइलिन, त्यसै गरी पोलिभिनाइल क्लोराइड PVC भन्छ पोलिभिनाइल क्लोराइडलाई, त्यसै गरी पोलिस्टरिन, यिनीहरूलाई चाहिँ जस्तो मन लाग्यो त्यस्तै सेपहरूमा कन्भर्ट गर्न सकिन्छ, ठिक छ। अब पोलिभिनाइल क्लोराइडको बारेमा थोरै हेरौँ। पोलिभिनाइल क्लोराइड भनेको चाहिँ स्ट्रङ थर्मोप्लास्टिक हो, एकदमै दह्रो थर्मोप्लास्टिक हुन्छ, धेरै समय टिक्न सक्छ हैन। तपाईले कहिलेकाहीँ देख्नु भएको छ ल त आरीहरू पुरै बाटोमा पुरै पड्काइरहेको हुन्छ नि, ड्याम ढुङ्गामा हान्छ त्यही पनि भत्किँदैन, हो त्यस्तो चाहिँ अब PVC वाला प्लास्टिकहरूले बनाएको हुन्छ र यो चाहिँ पोलिमर अफ भिनाइल क्लोराइडले बनाएको हुन्छ है, पोलिमर अफ भिनाइल क्लोराइडहरूले चाहिँ यो बनेको हुन्छ। के हो त CH2 यहाँनेरि CHCl PVC भयो यो हैन। अब अर्को छ थर्मोसेटिङ प्लास्टिक। अब बुझिहाल्यौं थर्मोप्लास्टिकलाई जे पनि सेप दिन सकिन्छ तर थर्मोसेटिङलाई दिन सकिँदैन। अरे अघि भर्खरै प्लास्टिकलाई जे पनि दिन सकिन्छ भन्दै हुन्थ्यो। थर्मोसेटिङ भनेको के हुन्छ भने तपाईले वान मिस गेम फिनिश हो के यसमा। एकचोटी तपाईले सेप दिइसकेपछि यसलाई फेरि तपाईले रिसेप गर्न सक्नु हुँदैन। जस्तै हामीले जुन बजारबाट ल्याउने झोलाहरू छ नि, बजारबाट जुन पोलिथिन झोलाहरू दिन्छ त्यसलाई तपाईले फेरि पगलाएर के गर्न सक्नु हुँदैन, नयाँ प्लास्टिक बनाउन सक्नु हुँदैन, नयाँ टाइपको प्लास्टिकहरू निर्माण गर्न सक्नु हुँदैन। ठीक छ, किनभने त्यो सफन हुँदैन। के हुन्छ त तपाईले त्यो प्लास्टिकलाई जलाउनु भन्दा कस्तो हार्ड कक्रेको हुन्छ नि, त्यसलाई जलाएपछि कक्रक्क हुन्छ, सानो डल्लो बन्छ र त्यसलाई चाहिँ हामीले फेरि पगाल्न सक्दैनौं। ठीक छ, त्यही भएर थर्मोप्लास्टिक्सहरू चाहिँ जेनरली उनीहरुको आफ्नै युजहरू छ। यसको एक्जाम्पल भनेको चाहिँ बेकलाइट है। र बेकलाइट को बारेमा थोरै हेरौं। बेकलाइट भनेको चाहिँ पोलिमर अफ, सोधिरा हुन्छ बेकलाइट को बारे, पोलिमर अफ कार्बोलिक एसिड। ठीक छ, यसलाई चाहिँ कार्बोलिक एसिड भनेको फिनल, कार्बोलिक एसिड एन्ड फर्मल्डिहाइड, फर्मल्डिहाइड को पोलिमर हो हाम्रो बेकलाइट। अब यो कहाँ कहाँ युज हुन्छ त, बोटल्सहरू बनाउन,
ठिक छ। बोटल्सहरू बनाउन, लिड्सहरू भन्नाले ढक्कनहरू बनाउन पनि युज भइरहेको हुन्छ। र त्यसै गरी हाम्रो टिभीको प्लगहरू, हाम्रो घरमा युज हुने स्विचहरू होइन, टेलिफोनको सेटहरू बनाउन युज भइरहेको हुन्छ र आदि इत्यादि इलेक्ट्रिकल एप्लायन्सेसहरू, मिक्सर, ग्राइन्डर, बटुकाहरू होइन, हो त्यस्तो सबै केले बन्या हुन्छ त थर्मोसेटिङ प्लास्टिकले बन्या हुन्छ। ठिक छ, यति कुरा हो थर्मोसेटिङ प्लास्टिकको बारे। यसपछि छ हाम्रो साबुन। साबुन भनेपछि सोप। सोप भनेको अब सोडियम साल्ट अफ हायर फ्याटी एसिड, सोडियम साल्ट अफ हायर फ्याटी एसिड भन्न खोजेको जुन हाम्रो जनावरहरू हुन्छ नि, जनावरहरूको जुन बोसोहरू हुन्छ त्यो बोसोहरूबाट चाहिँ के बनाएको हुन्छ, साबुन बनाएको हुन्छ। र यसले चाहिँ के गर्छ त, पानी हाम्रो जुन लुगाहरूलाई सफा गर्ने काम गर्छ। ठिक छ, त्यही भएर सोपहरू, साबुनहरू चाहिँ अर्ग्यानिक नै हुन्छ भनिन्छ नि, किनभने यिनीहरू चाहिँ हायर फ्याटी एसिडहरू, हायर फ्याटी एसिडहरू त जनावरहरूमा जेनरली पाइन्छ होइन, त्यही भएर सोपको काम चाहिँ त्यो भयो। र यसको इक्जाम्पलहरू भनेको सोडियम स्टेरेट, सोडियम स्टेरेट, त्यसै गरी सोडियम ओलिएट। साबुनहरूको बारे त हामीले सायद हार्ड वाटर सफ्ट वाटरहरूमा पढ्छौँ होला, त्यही पनि OLEAT ओलिएट, यहाँनिर उसको फर्मुला भनेको C17H35COONA यो भयो। सोडियम ओलिएटको भनेको C17H33COONA भनेको हाम्रो सोडियम ओलिएट भयो होइन। र अब सोप बनाउनको लागि एउटा स्यापोनिफिकेसन भन्ने प्रोसेस हुन्छ, स्यापोनिफिकेसन। अब यो प्रोसेस इम्पोर्टेन्ट छ। के गरिन्छ त यसमा, ब्रेकिङ ओइल और फ्याट मोलिक्युल। ठिक छ, ब्रेकिङ ओइल और फ्याट मोलिक्युल बाई अल्काली। अल्कालीको युज गरेर हामीले फ्याट मोलिक्युल अथवा ओइललाई ब्रेक गर्नु ताकि हामीले सोप फर्मेसन गर्न सकौँ, त्यसलाई स्यापोनिफिकेसन भनेर भन्छ। ठिक छ, अब सोपको लागि रो मेटेरियल्स भनेको के हुन्छ त, फ्याट और भेजिटेबल ओइल। हामीले जुन भेजिटेबल तरकारी सब्जीहरूबाट आउने तेलहरू हुन्छ त्यहाँबाट पनि बनाउन सक्छौँ, अथवा जनावरबाट आउने फ्याटहरूबाट पनि बनाउन सक्छौँ। अर्को कुरा चाहिने भनेको NaOH सोडियम हाइड्रोक्साइड पनि चाहिन्छ, त्यसै गरी साल्ट पनि चाहिन्छ, NaCl पनि चाहिन्छ। यो तीनटा कुराहरूबाट हामीले सोप फर्मेसन गर्न सक्छौँ। अब अर्को कुरा भनेको डिटर्जेन्ट भयो, सरफहरू भयो। डिटर्जेन्ट भनेको चाहिँ जेनरली यो त इनअर्ग्यानिक कुरा हो होइन, यो चाहिँ सोडियम साल्ट अफ लङ चेन अफ बेन्जिन सल्फोनिक एसिड, बेन्जिन सल्फोनिक एसिड और अल्काइल हाइड्रोजन सल्फेट, अल्काइल हाइड्रोजन सल्फेट द्वारा चाहिँ यो बनिएको हुन्छ डिटर्जेन्टहरू होइन। र कोल अथवा पेट्रोलियमबाट पनि डिटर्जेन्टहरू चाहिँ बनाइरहेको हुन्छ है, कोल अथवा पेट्रोलियम युज गरेर पनि जेनरली डिटर्जेन्टहरू चाहिँ बनाइरहेको हुन्छ। र यसमा चाहिँ सल्फोनिक ग्रुप प्रेजेन्ट हुन्छ मेनली। सल्फोनिक ग्रुप्सहरू भनेको कस्तो हुन्छ त भन्दा SO3 माइनस Na+, यो सल्फोनिक ग्रुप भयो, अथवा सल्फेट ग्रुप पनि प्रेजेन्ट भइरहेको हुन्छ। सल्फेट ग्रुप भनेपछि SO4 माइनस Na+, यस्तो ग्रुपहरू डिटर्जेन्टबाट बनेर हुन्छ। डिटर्जेन्ट जेनरली सोपहरूभन्दा धेरै नै पावरफुल हुन्छ होइन, तर अलिकति यसले चाहिँ इन्भाइरोमेन्टमा नराम्रो असर पारिरहेको हुन्छ है। डिटर्जेन्टको काम त्यो भयो। अब आयो मलहरूको कुरा, पेस्टिसाइड्सको कुरा आयो। पेस्टिसाइड्सको कुरा एकदमै इम्पोर्टेन्ट छ, यो टपिकलाई तपाईँले हेलचेक्राइ नगर्नु होला। पेस्टिसाइड्सहरू भनेको चाहिँ जेनरली पेस्ट्सहरू मार्न, पेस्ट्सहरूको अन्त्यको लागि के युज गरिन्छ त, पेस्टिसाइड्स युज गरिन्छ। र कसरी के गरिन्छ त भन्दा कि त पेस्टलाई मारिदिने अथवा तिनीहरूको लाइफ साइकल बिगारिदिने होइन,
के गरिदिने त अर्कोचोटि तिनीहरूले आफ्नो सन्तति नै जन्माउन नसक्ने बनाइदिने कि अहिले नै मारिदिए। त्यति गरिदिइसकेपछि त अर्कोचोटि आउने पनि भएनन् होइन। पेस्टिसाइड्सले जेनरली त्यो काम गर्छ। अब पेस्टिसाइड्सहरू भनेको पेस्टहरू भनेको के हो त भन्दा जुन हाम्रो किराहरू लाग्छ नि खानेकुराहरूमा, जसले चाहिँ खानेकुराहरूमा किरा लाउँछ, रोगहरू फैलाउँछ खानेकुराहरूमा, ह्युमन्सलाई जेनरली त्यत्तिकै नलाग्न सक्छ, तर त्यो खानेकुराहरू खाँदाखेरि रोगहरू सर्न सक्छ, बालीहरू बिगार्न सक्छन् तिनीहरूले। त्यस्तोलाई चाहिँ पेस्ट्सहरू भन्छ। ठिक छ। र पेस्टिसाइड्सहरू पनि विभिन्न प्रकारका हुन्छन्। जस्तै पेस्टिसाइड्सहरूमा इन्सेक्टिसाइड्स भन्ने हुन्छ। यो चाहिँ किराहरूको लागि, खास किराहरूको लागि हो इन्सेक्टिसाइड्स। त्यसै गरी फन्जिसाइड्सहरू भनेर हुन्छ। अब कुनै कुनै फङ्गाईहरू हुन्छ नि, हो त्यो फङ्गाईहरूको लागि। कुनै कुनै च्याउहरू हुन्छ, हो त्यस्तोको लागि फन्जिसाइड्सहरू। त्यसै गरी हर्बिसाइड्सहरू। अब कुनै कुनै हर्ब्सहरूले अरू हामीले जे बालीहरू लगाएको छौँ नि त्यसलाई चाहिँ अरू के हुन्छ त बिरुवाहरूले प्रब्लम ल्याउन सक्छन् होइन। त्यो बिरुवा अथवा त्यो अर्को हर्ब्सहरूलाई मार्नको लागि चाहिँ हर्बिसाइड्सहरू युज हुन्छ। त्यसै गरी विडिसाइड हुन्छ। विडिसाइड भनेको विड्सहरू मार्न। र रोडेन्टिसाइड्स भनेको, रोडेन्ट भनेको जेनरली अब मुसाहरू मार्नको लागि चाहिँ रोडेन्टिसाइड्सहरू युज हुन्छ है। यो भयो। अब यसको एक्जाम्पलहरू भनेको चाहिँ डिडिटी भयो होइन। त्यसै गरी बिएचसी भयो। त्यसै गरी एल्ड्रिन डाइएल्ड्रिनहरू, यस्तो कुराहरू चाहिँ हाम्रो के भयो त अर्ग्यानिक क्लोरिन कम्पाउन्ड्सहरू भयो। यो जसले चाहिँ पेस्टिसाइड्सहरूको काम गर्छ। यिनीहरू चाहिँ अर्ग्यानिक भयो। अब अर्ग्यानिक क्लोरिन कम्पाउन्ड्सहरू है यिनीहरू, सरी अर्ग्यानिक क्लोरिनबाट बनेको हुन्छ। त्यसै गरी अर्ग्यानोफोस्फोरस पो भएछ त, फोस्फोरस, अर्ग्यानिक फोस्फोरस भनेपछि यहाँनिर फोस्ड्रिन भनेर हुन्छ, फोस्ड्रिन। त्यसै गरी म्यालाथियोन, डिमेटोनहरू हुन्छ नि, हो यस्तोबाट चाहिँ हाम्रो पेस्टिसाइड्सहरू बनाउँछ। अघि मैले मल भने चाहिँ पेस्टिसाइड्सहरू, यो त किरा मार्ने भइहाल्यो नि, किरा मार्ने के को मल हुन्छ नि। अर्को छ फर्टिलाइजर्सहरू। अब मलहरू अब चाहिँ आयो नि त फर्टिलाइजर्सहरू के को लागि युज हुन्छ त भन्दा हाम्रो बाली धेरै सप्रियोस्, राम्ररी आउने फलहरू हो नि त मेन चाहना त। फलहरू राम्ररी फुलोस् भन्दा नि मिठो पनि आओस् होइन। सबै कुराहरूको लागि के युज हुन्छ त मलहरू युज हुन्छ। अब मलमा पनि सोइललाई विभिन्न कुराहरू चाहिन्छ। नाइट्रोजन चाहिन्छ, फोस्फोरस चाहिन्छ, पोटासियम चाहिन्छ होइन। हो त तिनटै कुरा चाहिँ हाम्रो बालीमा मजाले मिल्न सक्यो भने हाम्रो बाली नालीहरू के हुन्छ सप्रिन्छ। हो यो तिनटै कुरालाई मिक्सचर गरेर हामीले जे फर्टिलाइजर्सहरू बनाउन सक्छौँ। हो अब त्यही सम्बन्धी हामीले टाइप्स अफ फर्टिलाइजर्स पढौँ। सुरुमा टाइप्स अफ फर्टिलाइजर्स एउटा छ अर्ग्यानिक फर्टिलाइजरहरू छ। अर्ग्यानिक फर्टिलाइजर भनेको कस्तो हो त, हामीले जुन काउडङ युज गरिरहेको हुन्छौँ नि होइन, काउडङ गाईको गोबरहरू युज गरिरहेको हुन्छौँ, गाई गोरुको गोबरहरू युज गरिरहेको हुन्छौँ, हो त्यसले पनि मेन्युरको काम गर्छ, मलको काम गर्छ। त्यसै गरी हामीले चाहिँ एनिमल वेस्ट र प्लान्ट रेजिड्यू, एनिमल वेस्टहरू हुन्छ र प्लान्टबाट पनि धेरै रेजिड्यू। सपोज तपाईँले खाना खानुहुन्छ, खाना केही रह्यो भने त्यसबाट पनि तपाईँले मलहरू बनाउन सक्नुहुन्छ। एनिमल वेस्टहरू सपोज जनावरहरू मरे भने पनि त्यहाँबाट पनि तपाईँले के गर्न सक्नुहुन्छ, जनावरहरूलाई खात लाउँदै एउटामा राख्ने पुर्ने गर्दै त्यहाँबाट पनि तपाईँले मलहरू बनाउन सक्नुहुन्छ। यस्तो खालको मलहरूलाई चाहिँ कम्पोस्ट म्यान्युर भनेर भन्छ। के भन्दो रहेछ, कम्पोस्ट म्यान्युरहरू भनेर भन्छ। जेनरली कम्पोस्ट म्यान्युरहरू एकदमै राम्रो हुन्छ, तर प्रब्लम के भइदिन्छ भने यिनीहरूले चाहिँ नाइट्रोजन, फोस्फोरस, पोटासियम सबै दिन्छ भन्ने छैन। कुनै बेला नाइट्रोजन फोस्फोरस देला, पोटासियम नदिन सक्ला। अब त्यसरी त काम भएन होइन।
तपाईलाई पनि त तपाईको शरीरलाई पनि त सबै कुराहरू चाहिन्छ नि त भिटामिन चाहिन्छ प्रोटिन चाहिन्छ कार्बोहाइड्रेट चाहिन्छ त्यसै गरी बिरुवाहरूलाई पनि सबै कुरा चाहिन्छ नाइट्रोजन पनि चाहिन्छ फोस्फोरस पनि चाहिन्छ पोटासियम पनि चाहिन्छ हो त्यो सबै कुरा चाहिँ अर्ग्यानिक फर्टिलाइजर्सले नदिन सक्ला त्यसको लागि के बनाइयो त आर्टिफिशियल फर्टिलाइजर्सहरू बनाइयो आर्टिफिशियल फर्टिलाइजर्सहरू अब आर्टिफिशियल फर्टिलाइजर्समा मैले भनिहालेँ एउटा हुन्छ नाइट्रोजन फर्टिलाइजर नाइट्रोजन मात्रै दिने फर्टिलाइजर नाइट्रोजन मात्रै दियो भने कुनै प्लान्टमा त्यो चाहिँ हलक्क बढ्छ एकदमै ठुलो हुन्छ एकदम ठुलो हुन सक्छ र्यापिड ग्रोथ हुन्छ त्यसै गरी धेरै क्लोरोफिल आउन सक्छ त्यहाँनिर मोर क्लोरोफिल धेरै क्लोरोफिल आयो भने के हुन्छ धेरै खानेकुरा बनाउन सक्छ धेरै फलहरू उम्रिने भयो त्यसै गरी धेरै बालीहरू चाहिँ उब्जिन सक्छ क्रप यील्ड एकदमै धेरै हुन सक्छ है प्रोटिन कन्टेन्टहरू पनि बढाउँछ यसले अब यसको एक्जाम्पल भनेको चाहिँ एमोनियम सल्फेट नाइट्रोजन फर्टिलाइजरको एक्जाम्पलहरू भनेको एमोनियम सल्फेट त्यसै गरी एमोनियम नाइट्रेटहरू युरिया पनि त्यसकै लागि हो क्याल्सियम एमोनियम नाइट्रेटहरू पनि भयो है र युरिया चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ किनभने लगभग यसमा 46.6% चाहिँ नाइट्रोजन हुन्छ है युरियामा चाहिँ 46.6% नाइट्रोजन हुन्छ सो तपाईले बुझिहाल्नुभयो नाइट्रोजन किन चाहिँदो रहेछ त्यसपछि अर्को छ हाम्रो मैले यहीँनेर लेखेँ ताकि तपाईलाई कम्पेयर गर्न पनि सजिलो होस् अर्को भनेको हाम्रो फोस्फोरस वाला छ यदि प्लान्टहरुमा बिरुवाहरुमा फोस्फोरस भयो भने के हुन्छ त भन्दा त्यसको जरा दह्रो हुन्छ ठीक छ जराहरु के हुन्छ त राम्ररी सप्रिन सक्छन् जराहरु र स्ट्रक्चर अफ प्लान्ट पनि राम्रो हुन्छ बाङ्गो डिङ्गो हुने हैन यता बाङ्गिने उता बाङ्गिने हाम्रो बिरुवाहरु नाच्ने काम गर्दैन सिधा माथि जान्छ है स्ट्रक्चर अफ प्लान्ट पनि राम्रो हुन्छ दह्रो हुन्छ त्यसको ब्रान्चहरु स्टिमहरु दह्रो हुन्छ त्यसैगरी यो रूट फर्मेसनमा पनि एकदमै इम्पोर्टेन्ट छ रूटहरु राम्रो बनाउन जरा राम्रो भएन भने बिरुवा राम्रो हुन्छ त हुँदैन नि हो त्यसको लागि हुन्छ र रूट्सहरुलाई जराहरुलाई एकदमै छिटो ग्रो गराउने काम पनि फोस्फोरसले गर्छ त्यसैगरी रोगहरुबाट पनि बचाउँछ जसरी हाम्रो शरीरमा डब्ल्युबीसी हुन्छ नि प्लान्टहरुमा फोस्फोरस भयो भने त्यसको चाहिँ रोगसँग लड्ने क्षमता बढ्छ है त्यसैगरी स्टार्चहरु बढाउँछ स्टार्च इन ग्रेन्स भनेको जुन कुरा हामी लिइरा हुन्छौं नि बालीहरुबाट धानहरुबाट जौहरुबाट स्टार्च नै त लिने हो त्यो भनेको फुड हो हैन हो त्यो फुडलाई चाहिँ स्टार्च भनिन्छ र फोस्फोरस धेरै भयो भने स्टार्च बढाउने काम पनि हुन्छ र क्रप म्याचुरेसन भनेको हाम्रो प्लान्ट्सहरु जुन चाहिँ हाम्रो बिरुवाहरुलाई चाहिँ छिट्टै बढाउने काम गर्छ छिट्टै ठुलो बनाउने काम गर्छ अरु बेला 1 वर्ष लाग्थ्यो भने उले 9 महिनामै त्यो काम गरिदिन्छ फोस्फोरसले है यसको एक्जाम्पल भनेको के छ त अब एमोनियम फोस्फेट त्यसैगरी क्याल्सियम सुपर फोस्फेट हैन त्यसैगरी बोन एस भनेर भन्छ र एमोफसहरु भनेर भन्छ एमोफसहरु हो यस्तो टाइपको कुराहरु भयो यसपछि हामीले अर्को कुरा हेर्ने भनेको कुन बाँकी छ त अब पोटासियम फर्टिलाइजर अब पोटासियम चाहिँ किन चाहियो होला त लगभग सबै कुरा पुगे जस्तो देखिन्छ पोटासियम भनेको चाहिँ अब हाम्रो प्लान्ट्सको रूटलाई पनि पोटासियम चाहिन्छ हैन र प्लान्टलाई चाहिँ एकदम दह्रो बनाउनको लागि हैन जसरी हामी भिटामिन प्रोटिन खाएर दह्रो हुन्छौं नि हैन राम्रो सलक्क परेको ज्यान हो स्ट्रङ एन्ड हेल्दी हाम्रो कुनै हामीले बोर्ड बिरुवा हेर्यौं भने कति राम्रो हुन्छ कुनै चाहिँ कस्तो नराम्रो हुन्छ नि त्यसमा पोटासियम पुगेको छ भने हेर्दैखेरि राम्रो देखिन्छ के स्ट्रङ एन्ड हेल्दी बनाउने काम गर्छ पोटासियमले त्यसैगरी ग्रोथ अफ फ्लावर्स फूलहरु एकदमै राम्रो सपार्नु छ भने तपाईलाई राम्रो फूलहरु निकाल्नु छ भने पोटासियम हाल्नु पर्यो ठीक छ राम्रो फूलहरु निकाल्नको लागि पोटासियम चाहिन्छ
त्यसपछि अर्को के छ भने मेकिङ प्रोटिन अनि फ्याट स्टार्च एन्ड सुगर यो सबैको लागि के चाहिन्छ त पोटासियम चाहिन्छ र यसले चाहिँ रोगसँग लड्ने क्षमता पनि बढाउँछ प्लान्टहरुको डिजिज रेजिस्टिबिलिटीको लागि पनि युज हुन्छ र पोटासियमको लागि हामीले के युज गर्छौं भन्दा पोटासियम नाइट्रेट ठीक छ पोटासियम नाइट्रेट युज गरिन्छ त्यसैगरी पोटासियम कार्बोनेट पनि युज हुन्छ है त्यसैगरी पोटासियम क्लोराइड पनि युज हुन्छ पोटासियम सल्फेट पनि युज हुन्छ ठीक छ नाइट्रोजन रिच फर्टिलाइजर हामीले पोटासियम रिच फर्टिलाइजर्सहरु हेर्यौं अब नाइट्रोजन रिच फर्टिलाइजर्स त हामीलाई थाहा भयो सबैभन्दा धेरै युरिया हुन्छ क्याल्सियम साइनामाइडहरु पनि हुन्छ सो आज हामीले धेरै कुराहरु हेर्यौं यहाँनेर एज अ जोस युज भइराख्ने कुराहरु जुन हाम्रो इन्डस्ट्रियल औद्योगिक रासायनिक विज्ञानको हामीले धेरै कुराहरु युज गरिराख्छौं नि आफूले चलाउने सामानहरुको बारेमा एउटा टेन्टेटिभ नलेज पायौं अब यहाँनेर तपाईलाई कुनै ठाउँमा प्रब्लम भयो बुझ्नु भएन भने हामीले सोध्न सक्नुहुन्छ है र यसको मल्टिपल चोइस क्वेशन्सहरु पनि हामी छिट्टै लिएर आउँछौं यति कुराहरु तपाईले पढ्नु भने यो च्याप्टरको कुनै पनि मल्टिपल चोइस क्वेशन तपाईले मजाले सल्भ गर्न सक्नुहुन्छ 99% ग्यारेन्टी भयो ल यति कुराहरु मजाले पढ्नुस् मजाले सुन्नुस् हैन लेख्नै पर्छ भन्ने पनि छैन किनभने मैले चाहिँ तपाईहरुलाई सुन्ने स्टाइलमा बनाइदिएको छु सुन्दै तपाईले लेख्दा पनि हुन्छ र हेर्दै लेख्दा पनि राम्रै नै हुन्छ आखिरी सो लेख्ने काम चाहिँ गर्नु होला है केमिस्ट्री भनेको नलेखिकिन हुँदैन सो आजको लागि यति नै थ्यांक यू फर